अब 11 नम्बरको क्वेशन हेरौँ त एकचोटी। कुनै परीक्षामा आशिकाले पूर्णाङ्कको 30% पाई र 100 अङ्कले फेल भई। सर 10 के एकपल्ट गरौँ न। 10 को हजुर। यहाँ हेर्नु है त, रामको 65%, त्यस पछाडि श्यामको 100% माइनस 65% भनेको 35%। डिफरेंस कति आयो त फरक? 30। डिफरेंस बराबर 65% माइनस 35% बराबर 30%। यो डिफरेंस हामीले किन निकालेको त? यहाँनेरि के भनेको छ, 768 मतले श्याम भन्दा अगाडि रह्यो भनेको फरक नै 768 छ। त्यही भएर 30% भनेको 768 भयो। अब यहाँ हामीलाई के सोधेको छ त? जम्मा कति जनाले भोट हाले भनेको जम्मा भनेको 100%। अब 100% भनेको 768/30 इन्टु 100%। एउटा जिरो कट्यो, त्यहाँ 10 भयो। 3 ले 768 लाई काट्दा 2 5 6, 2 5 6 उता 10 भएकोले 0 भयो। अब 11 नम्बरको हेरौं। कुनै परीक्षामा आशिकाले पूर्णाङ्कको 30% पाई र 100 अङ्कले फेल भई भनेको उसले पाएको भन्दा उत्तीर्णाङ्क भन्दा 100 नम्बर उसले घटी पाई र उसले पाएको भए चाहिँ यहाँ हेर्नु है, क्वेसन बुझ्नु पर्यो। कति प्रतिशत बढ्यो त? यहाँ 30 देखि 42% बढ्दा कति प्रतिशत बढ्यो? 12 हैन? 12% बढ्यो। 12% बढ्यो हैन? उसले पाएको चाहिँ 30% हो। 42% पाएको भए भनेको छ 30 देखि 42 पुर्याउनलाई त 12 बढ्नु पर्यो नि त। 12% बढ्यो। अब उसले 30% पाउँदाखेरि चाहिँ 100 ले फेल भएकी थिए भनेको अब 42% पाउँदाखेरि चाहिँ के भयो त? पास भन्दा पनि 20 अङ्क बढी भयो भनेको यहाँ 12% बढ्दाखेरि उसको कति अङ्क बढ्ने भयो त? यहाँ हेर्नु है त, 42% माइनस 30% भनेको 12% उसले अङ्क बढाएको भए उसको अङ्क कति बढ्थ्यो? अघि त 100 कम नै थियो।
अहिले 20 बढी हुने भयो भनेको कति भयो 120 भयो उसले 12% बढाउँदाखेरि उसको अंक कति बढ्ने रहेछ त 120 बढ्ने रहेछ यो बुझ्नु भयो कि बुझ्नु भएन मेन कुरा यो क्वेशनमा यिनेरी नै छ यति नै हो सर यो त कस्तो घुमाउने खालको रहेछ हौ त्यस्तो घुमाउने छैन 30% यहाँ हेर्नु न यी 30% छ यहाँ हैन उसले पाएको चाहिँ 42% पाएको भए भनेको छ नि त 30% लाई 42% पुर्याउन कति बढाउनु पर्यो 12 यो त बुझ्नु भयो अब उ के थियो त 100 अंकले फेल भकी थिए यहाँ हेर्नु है त 100 अंकले फेल भई भनेको उसले पास अंक ल्याउन त 100 अंक ल्याउनु पर्ने हो तर यहाँ के भयो त 20 अंकले पास भन्दा बढी हुन्थ्यो अघि 100 अंक कम थियो पास अंक भन्दा अनि यो 20 अंक बढी पुर्याउनलाई त कति पुर्याउनु पर्यो त 100 + 20 120 बढी ल्याउनु पर्यो ल्याउने रहेछ उसले भनेको 12% बराबर 120 100% बराबर अघिकै जस्तो 120 भागा 12 गुना 100 12 ले 120 लाई काट्दा 10 10 गुना 100 भनेको 1000 पूर्णांक कति रहेछ त 1000 रहेछ अब यहाँ अर्को पनि क्वेशन सोधेको छ उत्तीर्णांक कति होला भनेको छ पूर्णांक 1000 रहेछ भने 1000 को 30% सजिलो छ 1000 को 10% भनेको 100 हुन्छ 30% भनेको 300 हुन्छ उसले 300 पाकी रहेछ अब पास हुनलाई 100 फेरि थप्नु पर्यो 300 मा 100 थप्दाखेरि के भयो त 400 भयो अब 12 नम्बरको क्वेशनमा जाउँ एउटा संस्थामा रहेका सबै कर्मचारी मध्ये 70% पुरुष र बाँकी महिला रहेछन् यदि महिलाको संख्या 45 रहेछ भने पुरुषको संख्या कति होला 70% पुरुष थिए भने महिला कति प्रतिशत थिए महिला 30% 30% भए हैन हजुर 30 महिला भनेको 100% माइनस 70% भनेको 30%। अब महिलाको संख्या कति छ त यहाँ 45 30% बराबर 45। अब 1% भनेको 45/30। अब हामीले यहाँ के निकाल्नु छ त जम्मा त छैन अघि 100% त जम्मामा निकालिरहेथ्यौं हामीले यहाँ के निकाल्नु भनेको छ पुरुषको संख्या पुरुषको प्रतिशत भनेको कति छ त 70%। 70% बराबर 45/30 गुना 70 0 0 कटो
3 ले 45 लाई काट्दा 15 15 × 7 105 यहाँ पुरुषको संख्या कति रहेछ 105 रहेछ सर त्यो 1% बराबर चाहिँ 45/30 गरेर चाहिँ 1% भनेको यति निकाल्न खोजेको हैन सर यति जना हजुर 1% त्यही त 70% निकाल्नलाई त पहिले 1% निकाल्नु पर्यो नि त हजुर अघि चाहिँ मैले डाइरेक्ट 100% निकाल्दा यो 30 यता ल्याएर इन्टु 100 गरेको थिएँ यहाँ पनि डाइरेक्ट 70 गर्दा हुन्थ्यो एक ननिकालिकन डाइरेक्ट 70 निकाल्दा 70 बराबर 45/30 × 70 गरेको भए हुन्थ्यो अब यो 13 नम्बरको क्वेशन अघि हामीले एकचोटी गरिसकेको हो अब एकचोटी ट्राई गरी हेर्नु त कुनै विषयको परीक्षामा उत्तीर्ण हुन विद्यार्थीले 50% अङ्क ल्याउनु पर्छ यदि हरिले उक्त परीक्षामा 50 अङ्क प्राप्त गर्दा 30 अङ्कले फेल भयो भने विषयको पूर्णाङ्क कति होला 160 160 अघि गरेको थियो यस्तो खालको हैन उत्तीर्णाङ्क भनेको 50 + 30 80 50% बराबर 80 100% बराबर 80/50 × 100 आज त टाइम अगाडि सरेछ नि त हजुर टाइम अगाडि अनि आज त्यस्तै भयो आज अलिकति बिहान को हाम्रो ट्रेनिङ चाँडै पनि सकियो हैन होमवर्क थिएन अनि अब बेलुकाको होमवर्क चाहिँ भरे गर्ने भनेर पहिलो संख्याको 4/7 भाग र अर्को संख्याको 40% बराबर हुन्छ भने यो अनुपातको क्वेशन यहाँ मिसिएको रहेछ गराउन सर गरौँ अब यो यसलाई हामी के गर्न सक्छौं भने x र y नै गर्दा पनि हुन्छ हैन पहिले 4/7 लाई पर्सेन्टमा लैजाउँ 4/7 इन्टु 100% पहिलो संख्यालाई x लेखौं बराबर दोस्रो संख्या भनेको 40 दोस्रो संख्याको 40% को भनेको गुना y लेखौं अब y लाई यता ल्याउँ y लाई यता ल्याउँदा x/y भयो उता के हुन्छ त अब यो 40 हुन्छ इन्टु 100 हुन्छ उल्टिन्छ पर्सेन्ट एकछिन ल यसलाई सोचौं यसलाई भागमा लाँदा पनि हुन्छ यसलाई भिन्नमै लैजाउँ सजिलो हुन्छ 4/7 x भयो बराबर अब के अरे प्रतिशतलाई भिन्नमा लाँदाखेरि 100 ले भाग गर्नु पर्यो y 7 x बराबर यो 0 काटो 2 दूना 4 2 पंचे 10 2/5 अब y लाई यता ल्याउँ x भागा y x भागा y बराबर यता 2/5 त छँदै थियो
अब यो 4/7 लाई उल्ट्याउँदाखेरि के हुन्छ त 7/4 2 ले 4 लाई काट्यो भने 2 माथि 7 रह्यो तल 5 दुना 10 यो भनेको 7:10 पहिलो संख्याको 4/7 4/7 दोस्रो संख्याको 40% 2/5 x/y 2/5 7/4 7/10 नै हुन्छ। सर पढ्दै गयो बिर्सिदै गइन्छ के भएको अस्ति त आउँथ्यो फेरि बिर्सिहालिसकेछ। अब प्र्याक्टिस गर्नु पर्यो प्र्याक्टिस गर्यो भने त्यही गरेन भने त्यही हो म्याथ भनेकै 9 दिनमा नौलो 20 दिनमा बिर्सियो भनेर भन्दा रहेछन्। अब 15 नम्बरमा हेरौं विक्रम सम्वत 2074 देखि 75 सम्म एउटा गाडीको बिक्रीमा 80% ले कमी आयो। 76 सालमा उक्त गाडी त्यति नै बिक्री भयो जब 74 सालमा भएको थियो। विक्रम सम्वत 2075 देखि 76 मा उक्त गाडीको बिक्रीमा कति प्रतिशतले बिक्री भयो? वृद्धि भयो नि सर। हजुर वृद्धि भयो कतिले? 74 देखि 75 मा एउटा गाडीको बिक्रीमा 80% ले कमी भयो। 74 मा 2074 मा 100 भएको थियो भने 2075 मा कति हुन्छ? 80% ले कमी आयो 80% ले घट्यो 100 मा 80 घट्यो भने के भयो? 20% भयो। अनि यहाँ के भनेको छ 76 सालमा उक्त गाडी त्यति नै बिक्री भयो जति 74 सालमा भएको थियो। 2076 सालमा कति भयो? 74 सालकै जति भयो। यहाँ हेर्नु त 74 सालमा 100 वटा भयो। पचहत्तर सालमा 20 वटा भयो। 76 सालमा फेरि 74 सालकै जति भयो 100 वटा भयो। अब यहाँ के भनेको छ त 2075 देखि 76 मा उक्त गाडीको बिक्रीमा कति प्रतिशतले वृद्धि भयो? अब यहाँ वृद्धि कति भयो त 75 मा 20 थियो 76 मा 100 भयो। वृद्धि कति भयो? अस्सी भयो नि सर। 80 भयो। इन्क्रिमेन्ट भनेको 100 माइनस 20 कति भयो? 80 भयो। अब हामीले यहाँ कति प्रतिशतले भनेको छ? प्रतिशत निकाल्दा जहिले पनि आधार वर्षलाई नै लिनुपर्छ। यो 75 र 76 मा आधार वर्ष भनेको कुन हो त?
75 र 76 मा जहिले पनि आधार वर्ष भनेको प्राय अगाडिकै हुन्छ। अब के गर्नु पर्यो प्रतिशत निकाल्दाखेरि बढेको भनेको 80 भागा आधार वर्षको भनेको 20 गुणा 100। 80 र 20 को 0 0 कट्यो 2 चौको 8 हैन अनि 4 × 100 भनेको 400। अब यो 16 नम्बरको क्वेशन नै धेरै लामो छ। अब यहाँ के भनेको छ मदन बहादुर र हरि बहादुर तास खेल्दैछन्। मदन बहादुरले केही रुपैयाँ हरि बहादुरसँग दाउमा लगायो र हार्यो। उसले फेरि दोब्बर रकम दोस्रो दाउमा लगायो र फेरि पनि हार्यो। अन्तिम दाउमा दोस्रो दाउको भन्दा दोब्बर रुपैयाँ लगायो र आफूले लगाएको रकम भन्दा दोब्बर रकम उसले जित्यो। अब भन्नुहोस् मदन बहादुरले दाउमा लगाएको कुल रकमको कति प्रतिशत यस पटक असुल छ होला। अब मैले अघि नै भनिसके पर्सेन्टेजमा मान्नु पर्ने भयो भने के गर्ने त 100 मान्ने। पहिलो पटक 100 लगायो त्यो हार्यो। दोस्रो पटक 200 लगायो त्यो पनि उसले हार्यो। तेस्रो दाउमा अथवा अन्तिम दाउमा उसले के गर्यो दोस्रो दाउको भन्दा दोब्बर 400 लगायो। अब उसले के गर्यो त आफूले लगाएको भन्दा दोब्बर रकम उसले 400 लगाएको थियो उसले कति पायो 800 पायो। अनि अब यहाँ के भनेको छ त उसले जितेको यो चाहिँ जितेको भयो। यो तीनटा चाहिँ उसले लगाएको रकम भयो। जम्मा उसले कति लगाएको थियो 700 लगाएको थियो। उसले कति पायो 800 पायो। अब कति प्रतिशत भनेको आधार भनेको यो 700 भयो उसले लगाएको पैसा चाहिँ आधार भयो। अब प्रतिशत निकाल्दा 800/700 × 100%। अब यसलाई क्याल्कुलेसन गर्नु होला। अब 17 नम्बरको रामले नेपालीमा 40% र हरिले 50% अङ्क प्राप्त गरेछन्। उनीहरूको प्राप्ताङ्कको अन्तर 20 रहेछ भने विषयको पूर्णाङ्क कति होला। अब यहाँ प्राप्ताङ्कको अन्तर दिएकोले गर्दा यो प्रतिशतको पनि अन्तर निकाल्नु पर्छ। प्रतिशतको अन्तर कति हुन्छ त एउटाले 50% पायो एउटाले 40% पायो।
अन्तर कति भयो फरक कति भयो 10 10%। प्रतिशत अनि प्राप्ताङ्कमा अन्तर कति छ 20 10% बराबर 20 भयो। अब सोधेको के छ प्राप्ताङ्क 100% बराबर कति हुन्छ 20/10 गुणा 100 भनेको 200 रहेछ पूर्णाङ्क। यो पनि अघि गरे जस्तै हो। सुरजले आफ्नो आम्दानीको 75% खर्च गर्छ। यदि उसको आय 20% ले बढ्छ र खर्च पनि 10% ले बढाउँछ भने बचतमा कति प्रतिशतले वृद्धि हुन्छ? उसको आम्दानी 100 भयो, खर्च कति गर्यो 75, बचत कति भयो 100 माइनस 75 25 भयो। यो त बुझ्नु भयो नि। मैले अघि नै भने मान्नु पर्यो भने 100 मान्ने। आम्दानी 100 भयो, खर्च 75 भयो भने 25 बचत भयो। अब उसको खर्च के अरे आय 20% ले बढ्छ, आम्दानी 20% ले बढ्यो भने कति भयो त 120 भयो। खर्च पनि 10% ले बढ्छ। पहिले 75 छँदै थियो, यसको 10% भनेको 7.5 82.5। अब बचतमा कति प्रतिशतले वृद्धि भयो हुन्छ भनेको छ 120 माइनस 82.5 यो कति हुन्छ त 100 मा 82.5 घटायो, 100 मा 80 घटायो भने 40, 40 मा 2.5 घटायो भने 37.5 हुन्छ होला। अब यहाँ के भनेको छ उसको बचत कति प्रतिशतले वृद्धि हुन्छ होला भनेको छ सेभिङ पर्सेन्ट बराबर 37.5 माइनस 25 भागा 25 गुना 4 100% ले निकाल्नु पर्छ 100%। अब यो कति भयो त 12.5 × 4 भनेको 50%। सिधै यसरी निकाल्दा पनि भयो अथवा यहाँनेरि उसको बचत 37.5 माइनस 25 भनेको यो 12.5 आयो, 25 को आधा 12.5 भनेर सिधै 50 लेख्दा पनि यसरी सिधै 50 लेख्दा पनि हुन्छ। अलिकति आइडिया भयो भने, नभए त तलको सूत्र प्रयोग गर्नु पर्यो। अब आज टाइम पनि गयो, भोलि गरौँ होला बाँकी। 18 सम्म गयो। अब कतिवटा छ राजा क्वेशन सके पछाडि अनि प्रॉफिट लस। हुन्छ सर हुन्छ। हस् सर धन्यवाद। धेरै जानियो।